नेसनल एक्जामिनेसन बोर्ड एनइबी नेपाल अन्तर्गत पढिने कक्षा 12को हाम्रो फिजिक्स सब्जेक्टको चाहिँ ब्रान्च मेकानिक्समा रहेको पहिलो च्याप्टर रोटेसनल डाइनामिक्सको चाहिँ अब हाम्रो तेस्रो भिडियो आइसक्यो। अब यो भिडियो चाहिँ हाम्रो मेनली टर्कको बारेमा चाहिँ डेडिकेटेड छ। र यो भिडियोमा हामी के कुराहरू पढ्छौँ भन्दाखेरि चाहिँ टर्क भर्सेस वर्क डन पढ्नेछौँ हामी होइन। अर्को भनेको भ्याक्टर फर्म अफ टर्क पढ्नेछौँ। अर्को भनेको टर्क भर्सेस मुभमेन्ट अफ कपलको बारेमा पढ्नेछौँ। र अर्को इम्पोर्टेन्ट इक्जाम पोइन्ट अफ भ्यूबाट भनेको चाहिँ रिलेसन बिट्विन टर्क एन्ड एङ्गुलर एक्सेलरेसनलाई पढ्नेछौँ। र भिडियोको चाहिँ एकदम अन्त्यसम्म बस्नको लागि चाहिँ तपाईँलाई म एकदमै अनुरोध गर्दछु। र भिडियोमा तपाईँ केही न केही त नयाँ कुरा सिकेर जानु नै हुनेछ क्या। अब यो भिडियोको इन्ट्रोडक्सनको लागि चाहिँ यति नै। अब हाम्रो पहिलो टपिकतिर लागौँ जसको नाम हो टर्क। र यो टर्कलाई चाहिँ हाम्रो ग्रिक लेटर ताउले डिनोट गरिन्छ जसको सिम्बल चाहिँ यस्तो हुन्छ क्या। हामी नेपालीमा 8 लेख्छौँ नि, यो त्यस्तै हुन्छ। र यो टर्कको बारेमा चाहिँ मैले रोटेसनल डाइनामिक्सको चाहिँ पहिलो भिडियोमा चाहिँ मैले अलिकति डिस्कसन गरेको थिएँ। त्यहाँ हेर्नुहुन्छ भने चाहिँ मैले यो फर्मुलालाई चाहिँ डेराइभ गरेको थिएँ क्या। टर्क भनेको चाहिँ हाम्रो मुभमेन्ट अफ इनर्सिया टाइम्स एङ्गुलर एक्सेलरेसन हुन्छ भनेर मैले त्यहाँ मजाले डेराइभ गरिदिएको थिएँ। हेर्नुभएको छैन भने चाहिँ रोटेसनल डाइनामिक्सको फर्स्ट पार्टको भिडियोलाई चाहिँ हेर्न नबिर्सिनु होला। अब त्यो भिडियोमा हामीले हल्का बेसिक कुराहरू मात्रै टर्कको बारेमा बुझेको थियौँ। अब यो भिडियोमा चाहिँ हामी टर्कको बारेमा अलिकति डिटेलमा गएर पढ्नेछौँ हामी। र यो टर्क रिलेटेड चाहिँ तपाईँहरूलाई यो रिलेटेड कन्सेप्चुअल क्वेसनहरू चाहिँ तपाईँलाई सोधिएको रहेछ क्या होइन। फाइनल इक्जामतिर टर्क र वर्क डनको फर्मुला हेर्नुहुन्छ भने चाहिँ उस्तै छ, किन उस्तै छ त भनेर सोधिएको छ। टर्क र कपल होइन दुइटामा के फरक छ त होइन। टर्कले पनि रोटेसनल डाइनामिक्समा चाहिँ केही कुरालाई घुमाउने काम गर्छ, कपलले पनि घुमाउने काम गर्छ। सो डिफ्रेन्स चाहिँ के हो त भनेर हो त्यस्तो टाइपको क्वेसनहरू पनि तपाईँहरूलाई चाहिँ फाइनल इक्जाममा सोधिन सक्छ क्या। र हो त्यस्तै इत्यादि सबै कुराहरू चाहिँ हामी यो भिडियोमा चाहिँ डिस्कसन गर्नेछौँ। सो अब यो टर्कको बारेमा चाहिँ हल्का इन्ट्रोडक्सन दिनुपर्दाखेरि चाहिँ जसै गरी फोर्सले चाहिँ होइन लिनियर मोसन पढ्दाखेरि फोर्सले चाहिँ केही कुराको चाहिँ डिस्प्लेस गराउँछ, मुभ गराउने काम गर्छ नि होइन। फोर्स बिना केही कुरा हल्लाउनै सकिँदैन नि त। त्यसै गरी चाहिँ यो टर्क बिना चाहिँ हामी रोटेसनल मोसन पढ्ने बेलामा चाहिँ केही कुरालाई घुमाउन सकिँदैन क्या। टर्क चाहिन्छ केही कुरा घुमाउनु पर्यो भने। र अहिले जुन यहाँ स्क्रिनमा फर्मुला देखिसक्नु भएको छ यो फर्मुला भनेको नि हाम्रो टर्कै फर्मुला हो तर इन कन्टेक्स्ट अफ रोटेसनल मोसन। रोटेसन मोसनको कन्टेक्स्टमा चाहिँ हाम्रो टर्कको फर्मुला यो हो भने अर्को भनेको चाहिँ यदि हामी लिनियर मोसनको कन्टेक्स्टमा चाहिँ टर्कको फर्मुला के हुन्छ भनेर हेर्दाखेरि चाहिँ टर्क इज इक्वल टु के हुन्छ भन्दाखेरि हाम्रो फोर्स टाइम्स डिस्प्लेसमेन्ट हुन्छ। यदि मेरो त्यो पहिलो भिडियो हेर्नुभएको थियो भने चाहिँ यही तलको फर्मुलालाई चाहिँ मैले युज गरेर चाहिँ माथिको फर्मुलालाई डेराइभ गरेको थियो क्या है मुभमेन्ट अफ इनर्सिया बुझ्ने बेलामा। सो एनिवे अब यो टर्कको फर्मुला र हाम्रो वर्क डनको फर्मुला हेर्नुहुन्छ भने चाहिँ दुइटै उस्तै छ क्या है। वर्क डनमा पनि के हुन्छ भन्दाखेरि चाहिँ फोर्स टाइम्स डिस्प्लेसमेन्ट नै हुन्छ। र यो दुइटै फोर्स र डिस्प्लेसमेन्ट भनेको हाम्रो भ्याक्टर क्वान्टिटी हो र फोर्स र डिस्प्लेसमेन्ट दुइटैमै मल्टिप्लाई भइरहेछ क्या। यसो हेर्दा दुइटै उस्तै देखिन्छ होइन। डाइमेन्सन फर्मुला पनि उस्तै नै हुन्छ। तर यिनीहरू यो दुइटामा चाहिँ एकदम ठुलो डिफ्रेन्स छ क्या। जुन हाम्रो वर्क डन भनेको चाहिँ हाम्रो इनर्जी बुझाउनको लागि काम लाग्छ होइन। के कुराले कति इनर्जी कभर गर त भनेर चाहिँ बुझाउन हाम्रो वर्क डन काम लाग्छ भने टर्क हाम्रो रोटेसनल मोसनमा चाहिँ केही कुरालाई चाहिँ कसरी चाहिँ घुमाइन्छ त भनेर चाहिँ त्यो कुरा बुझ्नको लागि काम लाग्छ। अनि होइन दुइटामा फोर्स र डिस्प्लेसमेन्ट नै मल्टिप्लाई भइरहेछ। सो कसरी चाहिँ डिफ्रेन्ट भयो त भन्दाखेरि चाहिँ यहाँ रोल चाहिँ केले खेलेको छ भन्दाखेरि चाहिँ हाम्रो भ्याक्टरले रोल खेलेको छ क्या। जुन हामीले क्लास 8, 9तिर होइन अप्सनल म्याथतिर या भनौँ 12मा पनि सायद भ्याक्टर छ होला। त्यहाँ डट प्रोडक्ट र क्रस प्रोडक्ट भनेर पढ्नुभएको थियो या छैन है। हो त्यही कुराले चाहिँ यो दुइटालाई डिफ्रेन्ट गराएको हो क्या। यदि तपाईँले भ्याक्टरमा चाहिँ डट प्रोडक्ट र क्रस प्रोडक्टलाई चाहिँ मजाले बुझ्नुभएको छ भने चाहिँ फिजिक्समा कुनै फर्मुला हेर्ने बित्तिकै तपाईँ फ्याट्ट यो भनिदिन सक्नुहुन्छ कि त्यो स्केलर क्वान्टिटी हो या भ्याक्टर क्वान्टिटी हो भनेर क्या। अब हो त्यही कुराको चाहिँ म अलिकति यो भिडियोमा चाहिँ हिन्ट दिनेछु क्या। सो स्टार्ट गरौँ वर्क डनबाट। अब फिजिक्समा वर्क डनलाई कसरी डिफाइन गरिएको छ भन्दाखेरि चाहिँ यदि फोर्स लगाएकै डिरेक्सनमा चाहिँ यदि डिस्प्लेसमेन्ट भयो भने मात्रै वर्क डन भयो भनेर भनिन्छ क्या। नत्र भनिँदैन फेरि। एउटा इक्जाम्पलबाट बुझौँ। मानिदिउँ यो मान्छेले चाहिँ यो ढुङ्गा मानिदिउँ यो ढुङ्गाको वेट चाहिँ कति छ भन्दाखेरि चाहिँ
1000 केजीको छ अरे होइन। 1000 केजीको ढुङ्गालाई चाहिँ डिस्प्लेस गराउन खोजिरहेछ अरे, तर हल्लाउन पनि सकेको छैन अरे क्या। अब साइन्सको नजरबाट यो मान्छेले वर्क डन गरेकै छैन भनेर भन्छ क्या। अब यो मान्छेले फोर्स भनेको यो डिरेक्सनमा लगाइएछ। अब यही डिरेक्सनमा चाहिँ डिस्प्लेस हुनुपर्ने हो नि त यो ढुङ्गा होइन। यो ढुङ्गा यही डिरेक्सनमा चाहिँ अलिकति चाहिँ सर्नुपर्ने हो, तर सरेको छैन। त्यही कारणले चाहिँ यो मान्छेले वर्क डन गरेको छैन भनेर भनिन्छ क्या। अब यदि सरो भने मात्रै चाहिँ वर्क डन भयो भनेर भनिन्छ। सो वर्क डनमा ध्यान राख्नुपर्ने कुरा के हो भने फोर्स लगाएकै डिरेक्सनमा चाहिँ डिस्प्लेसमेन्ट एक्जिस्ट गर्नु पर्यो क्या वर्क डन हुनको लागि। र अब यसो हेर्नुहुन्छ भने फोर्स भनेको पनि हाम्रो भेक्टर क्वान्टिटी हो र डिस्प्लेसमेन्ट भनेको पनि हाम्रो भेक्टर क्वान्टिटी हो। भेक्टर क्वान्टिटी भन्नुको मतलब जोसँग म्याग्निट्युड र डिरेक्सन छ। र फोर्स लगाएकै डिरेक्सनमा डिस्प्लेसमेन्ट हुनुपर्छ भन्नुको तात्पर्य के बन्छ भन्दाखेरि चाहिँ जुन यो दुईटा हाम्रो भेक्टर फोर्स भेक्टर र डिस्प्लेसमेन्ट भेक्टर भनेको चाहिँ एकै डिरेक्सनमा एलाइन हुनु पर्यो होइन। त्यही भएर त अब फोर्स लगाएकै ठाउँमा डिस्प्लेसमेन्ट हुन्छ। अनि एकै डिरेक्सनमा एलाइन हुनु भनेकै यो दुईटा भेक्टर चाहिँ एक आपसमा प्यारलल छन्। र कुनै पनि दुईटा भेक्टर होइन यदि एक आपसमा प्यारलल छ र मल्टिप्लाई भइरहेछ भने चाहिँ कसरी चाहिँ मल्टिप्लाई हुन्छ भनेर चाहिँ हामीलाई डट प्रोडक्टले भन्छ क्या। कसरी भन्छ भन्दाखेरि चाहिँ यसरी डट प्रोडक्ट गरिन्छ क्या। जुन हाम्रो एफ भेक्टर डट यसरी डट देखाइन्छ र एस डिस्प्लेसमेन्ट भेक्टर इज इक्वल टु के हुन्छ भन्दाखेरि चाहिँ म्याग्निट्युड अफ फोर्स भेक्टर म्याग्निट्युड अनि टाइम्स हाम्रो के हुन्छ भन्दाखेरि चाहिँ म्याग्निट्युड अफ डिस्प्लेसमेन्ट भेक्टर एस टाइम्स कस थीटा हुन्छ क्या हाम्रो। अब यो कस थीटा भनेको चाहिँ हाम्रो एङ्गल देखाउने काम गर्छ। यो दुईटा म्याग्निट्युड भयो होइन, एफ र एस भनेको म्याग्निट्युड भयो, कसले चाहिँ डिरेक्सन देखाउँछ। डिरेक्सन प्लस यो दुईटा म्याग्निट्युड जोडेर चाहिँ के भयो भन्दाखेरि चाहिँ यो राइट साइडतिर चाहिँ भेक्टर हुने भयो। भेक्टर भनेकै डिरेक्सन प्लस म्याग्निट्युड हो। सो राइट साइडतिर पनि भेक्टरै छ, अहिले लेफ्ट साइडतिर पनि भेक्टरै छ। अब यो कस थीटा अब यो प्यारलल हुनु भनेको थीटा भनेको कति हुनु हो भन्दाखेरि 0 डिग्री हुनु हो। अब यो 0 डिग्री हाल्दाखेरि के हुने भयो भन्दाखेरि चाहिँ हाम्रो म्याग्निट्युड अफ फोर्स टाइम्स म्याग्निट्युड अफ डिस्प्लेसमेन्ट टाइम्स अब कस 0 हाल्दाखेरि चाहिँ हाम्रो के आउँछ भन्दाखेरि 1 आउँछ क्या। अब मल्टिप्लाई भएर के हुने भयो भन्दाखेरि चाहिँ फोर्स टाइम्स एस हुने भयो क्या। अब यो हाम्रो डट प्रोडक्टको विशेषता चाहिँ यहाँबाट देखिन्छ क्या। कसरी भन्दाखेरि चाहिँ अब यहाँ हाम्रो दुईटा भेक्टर मल्टिप्लाई भएको छ होइन, एउटा फोर्स भेक्टर अर्को भनेको डिस्प्लेसमेन्ट भेक्टर। दुईटा भेक्टर मल्टिप्लाई भएर चाहिँ हाम्रो रिजल्ट चाहिँ के आयो भन्दाखेरि चाहिँ स्केलर आयो क्या, म्याग्निट्युड मात्रै आयो, भेक्टर चाहिँ आएन क्या। यही चाहिँ विशेषता हो क्या। डट प्रोडक्टले जहिले पनि रिजल्ट चाहिँ स्केलरमा निकाल्छ क्या, म्याग्निट्युड मात्रै निकाल्छ। किन भन्दाखेरि चाहिँ यो कस थीटा जुन यो डिरेक्सन देखाउने इन्डिकेटर छ, यो कस थीटामा चाहिँ हाम्रो 0 प्यारलल भएको कारणले 0 हाल्दाखेरि चाहिँ यो 1 मा बद्लिन्छ। 1 भनेको युनिट हो होइन, युनिट 1 भनेको म्याग्निट्युड हो। अनि मल्टिप्लाई भएर चाहिँ हाम्रो रिजल्ट चाहिँ स्केलरमा आउँछ क्या। अनि हो यही कारणले गर्दाखेरि चाहिँ यो वर्क डनको फर्मुलालाई चाहिँ हामी यो स्केलर क्वान्टिटी हो भनेर हामी चाहिँ भन्छौँ क्या। किन भन्दाखेरि हाम्रो रिजल्ट चाहिँ डट प्रोडक्टले गर्दाखेरि म्याग्निट्युड मात्रै आउँछ क्या। अब यति कुरा बुझेपछि चाहिँ यदि म तपाईँको ठाउँमा थिएँ भने चाहिँ एउटा क्वेसन सोध्थेँ क्या। के क्वेसन हो भन्दाखेरि चाहिँ मानिदिउँ यो एउटा सर्फेस छ अरे है। यो सर्फेसमा चाहिँ एउटा बक्स छ अरे होइन, यो बक्स छ अरे। यो बक्सलाई चाहिँ यदि तपाईँले डायगोनल तरिकाले फोर्स लगाउनु भयो अरे होइन, यो डिरेक्सनले यसरी यो फोर्स लगाउनु भयो अरे। अब यसरी फोर्स लगाउँदाखेरि चाहिँ अब यो बक्सलाई चाहिँ डिस्प्लेस भयो अरे, या सर्टेन डिस्टेन्स चाहिँ यति डिस्प्लेस भयो अरे। अब यहाँ मैले अहिले के भने भन्दाखेरि चाहिँ फोर्स लगाएकै डिरेक्सनमा डिस्प्लेसमेन्ट हुनुपर्छ अनि मात्रै वर्क डन हुन्छ भनेर भने। तर यहाँ फोर्स त मैले डायगोनली लगाएको छु, तर डिस्प्लेसमेन्ट चाहिँ हाम्रो सिधा भइरहेछ। मतलब डिस्प्लेसमेन्ट भइरहेछ भन्नुको मतलब वर्क डन भइरहेछ, तर फोर्स त मैले डायगोनली लगाइएको छु। सो यो कुराले चाहिँ कसरी चाहिँ काम गरिएछ भनेर चाहिँ म सोध्थेँ क्या। अब यो कुराको एन्सर गरौँ। अब हाम्रो यहाँ सिनारियोमा के भइरहेछ भन्दाखेरि चाहिँ डिस्प्लेसमेन्ट चाहिँ यता भइरहेछ, तर हामीले फोर्स चाहिँ कसरी लगाइरहेछौँ भन्दाखेरि चाहिँ यसरी डायगोनली लगाइरहेछौँ क्या। अब यो भेक्टर जुन यो फोर्स भन्ने यो भेक्टर र यो हाम्रो डिस्प्लेसमेन्ट भेक्टर भयो। अब जुन यो फोर्स भन्ने भेक्टरको चाहिँ अब हामीले कम्पोनेन्ट निकाल्ने हो क्या, जुन हामीले क्लास 11 मा पढेको थियौँ त। कुनै पनि डायगोनल भेक्टरको चाहिँ जहिले पनि दुईवटा कम्पोनेन्ट हुन्छ। अब यसको दुईटा कम्पोनेन्ट कस्तो हुन्छ भन्दाखेरि एउटा यो हुने भयो होइन, यो डिरेक्सनमा एउटा यो कम्पोनेन्ट हुने भयो
अर्को यो डिरेक्सनमा अर्को एउटा यो कम्पोनेन्ट हुने भयो। अब यो एङ्गल यदि थीटा हो भने होइन, यहाँ एङ्गल थीटा छ भने अब यो कम्पोनेन्ट के हुन्छ त होइन, जुन हामीलाई यो चाहिएको त यो कम्पोनेन्ट हो नि त। किनकि यो यस भ्याक्टरसँग यो कम्पोनेन्ट चाहिँ प्यारलल छ। अब यो चाहिँ कति हुन्छ भन्दाखेरि चाहिँ हाम्रो एफ कस थीटा हुन्छ। त्यही भएर डट प्रोडक्टको फर्मुलामा तपाईँले कस थीटा देख्नुभएको हो क्या। अनि हो यसरी फर्मुला बनेको थियो क्या अघि। एफ भ्याक्टर डट एस भ्याक्टर के हुन्छ भन्दाखेरि यस्तो भएको हो क्या। यो दुइटा मल्टिप्लाई गरिएको एफ कस थीटा भएको हो टाइम्स एस भएको हो। अनि यो दुइटा मिलाएर के भयो भन्दाखेरि चाहिँ एस डट एफ कस थीटा भएर भएको हो क्या। अब यो कस थीटाले हामीलाई के भन्छ भन्दाखेरि चाहिँ यदि थीटा चाहिँ हाम्रो 0 हुने हो भने चाहिँ कस 0 भएर चाहिँ हाम्रो 1 आउँछ। 1 आउँदाखेरि चाहिँ हाम्रो वर्क डन चाहिँ म्याक्सिमम हुन्छ है भनेर भनिएको छ क्या। अब त्यसै गरी थीटाको ठाउँमा यदि 90 डिग्री हुने हो भने चाहिँ कस 90 भनेको चाहिँ हाम्रो 0 आउने भयो। सो वर्क डनै हुँदैन भनेर भन्छ क्या। अनि हो यो कुरा अभियसली यो फिगरले पनि भनिएको छ क्या है। जुन यो बक्समा चाहिँ यो जुन डायगोनली फोर्स लगाएको छ, यदि यो फोर्स चाहिँ 90 डिग्री बनाएर माथि हालिदिने हो भने त यताको डिरेक्सनमा त हाम्रो डिस्प्लेसमेन्टै हुँदैन। अनि डिस्प्लेसमेन्टै नभएपछि हाम्रो वर्क डन चाहिँ 0 हुने भयो। अनि यो फर्मुलाले चाहिँ यसरी सबै कुरा चाहिँ भनिएको छ क्या। अब यो जुन हाम्रो अर्को भनेको चाहिँ टर्क। अब यो टर्कलाई चाहिँ फिजिक्समा कसरी डिफाइन गरिएको छ भन्दाखेरि चाहिँ डिस्प्लेसमेन्ट भएको चाहिँ ठ्याक्क पर्पेन्डिकुलरली यदि फोर्स लगाउने हो भने चाहिँ अनि चाहिँ टर्क हुन्छ भनेर चाहिँ डिफाइन गरिएको छ क्या है। यो मानिदिउँ यो डिस्प्लेसमेन्ट एस भ्याक्टर हो भने चाहिँ डिस्प्लेसमेन्टको चाहिँ जहिले पनि पर्पेन्डिकुलरली फोर्स लगाउनु पर्यो क्या, यो एफ फ्याक्टर भनेर। यदि डिस्प्लेसमेन्टको चाहिँ ठ्याक्क पर्पेन्डिकुलरली यदि फोर्स लगाइएको छ भने चाहिँ अनि मात्रै चाहिँ टर्क डिफाइन हुन्छ भनेर चाहिँ हामीलाई फिजिक्सले भन्छ क्या। र हो यस्तो कन्डिसनमा चाहिँ यदि दुईटा भ्याक्टर चाहिँ एक आपसमा मल्टिप्लाई भइरहेछ भने चाहिँ त्यो मल्टिप्लिकेसनलाई बुझाउने टुल्स भने चाहिँ हाम्रो चाहिँ क्रस प्रोडक्ट हो क्या। र क्रस प्रोडक्टलाई कसरी यहाँ देखाइन्छ भन्दाखेरि चाहिँ एफ भ्याक्टर अब यहाँ क्रस लेखिन्छ क्या यसरी। अनि एस भ्याक्टर लेखिन्छ इज इक्वल टु के हुन्छ भन्दाखेरि चाहिँ म्याग्निट्युड अफ एफ भ्याक्टर टाइम्स म्याग्निट्युड अफ एस भ्याक्टर। अब टाइम्स हाम्रो के हुन्छ अब यहाँ भन्दाखेरि चाहिँ साइन थीटा हुन्छ क्या, साइन थीटा। अनि टाइम्स अझै के हुन्छ भन्दा एन क्याप हुन्छ क्या। अब यो फर्मुला कहाँबाट कसरी आयो यो चाहिँ पछि हामी भ्याक्टर पढ्ने बेलामा बुझौँला है। तर यो के अरे क्रस प्रोडक्टको एउटा विशेषता चाहिँ के हो भन्दाखेरि चाहिँ दुईटा भ्याक्टर मल्टिप्लाई भएर चाहिँ हाम्रो रिजल्ट चाहिँ भ्याक्टरै आउँछ क्या। अनि हो त्यही भ्याक्टरको डिरेक्सन चाहिँ कहाँ हुन्छ भनेर चाहिँ बुझाउने काम चाहिँ यो एन क्यापले गर्छ क्या। अनि हो त्यही भएर चाहिँ क्रस प्रोडक्टबाट निस्केको रिजल्टलाई चाहिँ हामी जहिले पनि भ्याक्टर क्वान्टिटी भनेर भन्छौँ क्या। किन भन्दाखेरि हाम्रो रिजल्ट चाहिँ जहिले पनि भ्याक्टर हुन्छ र त्यो भ्याक्टरको डिरेक्सन चाहिँ यो एन क्यापले दिन्छ हामीलाई। अब यो जुन हाम्रो यो टर्क र यो वर्क डनमा डिफ्रेन्स भनेको चाहिँ यही नै हो क्या। अब यो टर्कमा चाहिँ दुईटा भ्याक्टर चाहिँ एक आपसमा पर्पेन्डिकुलरली मल्टिप्लाई हुन्छ र पर्पेन्डिकुलरली कसरी मल्टिप्लाई हुन्छ भन्ने बुझाउने त्यो अपरेसन भनेको चाहिँ क्रस प्रोडक्ट हो। र क्रस प्रोडक्टबाट चाहिँ हाम्रो रिजल्ट चाहिँ भ्याक्टरै निस्किन्छ। त्यही भएर चाहिँ टर्कलाई हामीले भ्याक्टर क्वान्टिटी भनेर भनिएको हो क्या। र इन अदर ह्यान्ड यो हाम्रो वर्क डन भनेको चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ दुईटा भ्याक्टर चाहिँ एक आपसमा चाहिँ प्यारलल्ली मल्टिप्लाई हुन्छ। र मल्टिप्लाई कसरी हुन्छ भनेर बुझाउने अपरेसन भनेको चाहिँ डट प्रोडक्ट हो। र डट प्रोडक्टबाट चाहिँ रिजल्ट चाहिँ हाम्रो जहिले पनि स्केलर निस्किन्छ क्या, जोसँग म्याग्निट्युड मात्रै हुन्छ। त्यही भएर वर्क डनलाई चाहिँ हामीले स्केलर क्वान्टिटी हो भनेर चाहिँ भनिएको हो क्या। अब यदि इक्जाममा तपाईँले यो दुइटाको डिफ्रेन्स चाहिँ रिलेटेड क्वेसन सोध्यो भने चाहिँ यो कुरा चाहिँ तपाईँले लेख्नुपर्ने हुन्छ क्या। यदि यो डट प्रोडक्ट र क्रस प्रोडक्टलाई चाहिँ अझै डिटेलमा पढ्ने हो भने चाहिँ फिजिक्समा कुनै पनि फर्मुला हेर्ने बित्तिकै तपाईँ भनिदिन सक्नुहुन्छ कि यो स्केलर क्वान्टिटी हो या भ्याक्टर क्वान्टिटी हो भनेर क्या। एउटा इक्जाम्पलबाट बुझौँ र। अब योभन्दा अगाडिको भिडियोमा चाहिँ मैले मुभमेन्ट अफ इनर्सिया आई भनेको चाहिँ के भनेर प्रुभ गरेको थियौँ भन्दाखेरि चाहिँ हामीले एमआर स्क्वायर हुन्छ भनेर चाहिँ निकालेको थियौँ क्या। अब यो मुभमेन्ट अफ इनर्सिया हाम्रो स्केलर क्वान्टिटी हो या भ्याक्टर क्वान्टिटी हो भनेर चाहिँ यो अहिले पढेको कन्सेप्टबाट चाहिँ हामी भन्न सकिन्छ क्या। कसरी हेरौँ र। अब जुन यो मास छ यो मास त जहिले पनि स्केलर क्वान्टिटी हुन्छ होइन, मासको कहिले पनि डिरेक्सन हुँदैन। तर यो जुन आर छ आर भनेको त हाम्रो डिस्टेन्स हो, डिस्टेन्स भनेको भ्याक्टर क्वान्टिटी हो। भ्याक्टर क्वान्टिटी यो आर स्क्वायर भनेको चाहिँ यसरी लेख्न सकियो होइन, आर टाइम्स आर लेख्न सकियो। र आर भनेको हाम्रो भ्याक्टर क्वान्टिटी हो र दुईटा भ्याक्टर चाहिँ
मल्टिप्लाई भइरहेछ क्या, यसरी मल्टिप्लाई भइरहेछ। आरको डिरेक्सन जता हुन्छ यो अर्को आरको डिरेक्सन पनि त्यतै नै त हुन्छ नि त होइन, यो अभियस कुरा हो। सो यो दुईटा चाहिँ कसरी चाहिँ मल्टिप्लाई भइरहेछ भन्दाखेरि चाहिँ हाम्रो डट प्रोडक्टले मल्टिप्लाई भइरहेछ क्या। अनि यो दुईटा मल्टिप्लाई भएर चाहिँ हाम्रो के निस्किन्छ भन्दाखेरि चाहिँ आर स्क्वायर भनेर निस्किन्छ क्या, जुन चाहिँ प्योर स्केलर क्वान्टिटी हुनेछ क्या। सो हाम्रो यो मोमेन्ट अफ इनर्सियाको फर्मुला चाहिँ हाम्रो एउटा स्केलर क्वान्टिटी हो भनेर चाहिँ भन्न सकियो क्या यसरी पनि। अब हामी थोरै यो टर्कको बारेमा बुझौँ क्या। अब मैले अगाडि पनि भनिहालेँ यो टर्कले चाहिँ रोटेसनल मोसनमा के काम गर्छ भन्दाखेरि चाहिँ केही कुरा चाहिँ कसरी चाहिँ घुम्छ त भनेर चाहिँ बुझाउने काम गर्छ क्या। अनि हाम्रो टर्कको फर्मुला हेर्नुहुन्छ भने चाहिँ फोर्स र डिस्प्लेसमेन्ट छ। र अब यो टर्क भन्ने बित्तिकै चाहिँ फोर्स र डिस्प्लेसमेन्टको चाहिँ मल्टिप्लाई हुन्छ भनेर चाहिँ बुझ्नु भन्दाखेरि चाहिँ टर्कमा चाहिँ यो फोर्स र डिस्प्लेसमेन्ट चाहिँ किन मल्टिप्लाई हुन जरुरी छ भनेर बुझ्दाखेरि चाहिँ यो टर्कको बारेमा निकै कुराहरू हामीलाई थाहा हुन्छ क्या। यसरी बुझ्दाखेरि एउटा फाइदा के हो भने फर्मुलालाई नघोकिकन फर्मुला तपाईँ याद गर्न सक्नुहुन्छ क्या। र इनकेस तपाईँले कुनै हालतमा फर्मुला बिर्सिनुभयो भने पनि अहिले जुन मैले पढाएको कुराहरूलाई चाहिँ तपाईँले इमेजिन गर्नुभयो भने चाहिँ फर्मुला आफै निकाल्न पनि सक्नुहुन्छ। र पढ्ने तरिका भनेको चाहिँ यस्तो हो क्या। अब यो टर्कलाई चाहिँ अलिक मजाले फिल गर्नको लागि चाहिँ हाम्रो इक्जाम्पल भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ घरको ढोका हो क्या। अब यहाँ मैले एउटा ढोका कन्सिडर गरेको छु जुन खुल्ला छ है। र यो ढोका चाहिँ हाम्रो यो एक्सिस अफ रोटेसनको रेफरेन्समा चाहिँ घुमिरहेछ। र यो टर्क हुनु भनेकै के हो भन्दाखेरि चाहिँ यो ढोका चाहिँ लाग्नु हो नि त है। किन भन्दाखेरि ढोका लाग्दाखेरि यो ढोका घुमिरहेछ र घुम्नु भनेकै हाम्रो टर्क हुनु हो। अनि यो ढोका चाहिँ कसरी लाग्छ त भनेर हेर्दाखेरि चाहिँ अब यहाँ कुन कुन फन्डामेन्टल क्वान्टिटीहरू चाहिँ युज हुन्छ भनेर बुझ्न सकिन्छ क्या। अब एउटा भनेको यो टर्क होइन, टर्क इज डाइरेक्टली प्रोपोर्सनल टु द फोर्स। अब यो कुरा यहाँ देखिन्छ। अब यो ढोका लगाउँदाखेरि हामीले अब फोर्स त लाउनु पर्यो नि त होइन, फोर्स बिना त केही गर्न सकिँदैन। सो जति धेरै टर्क हुन्छ त्यति धेरै नै फोर्स हुनेछ क्या हाम्रो। या भनौँ जति धेरै फोर्स लगाउने त्यति धेरै नै टर्क हुनेछ। र अब अर्को क्वान्टिटी के हो भन्दाखेरि चाहिँ हाम्रो डिस्टेन्स हो क्या। टर्क इज डाइरेक्टली प्रोपोर्सनल टु द डिस्प्लेसमेन्ट, जसलाई मैले यहाँ एसले डिनोट गरेको छु। अब यो कुरालाई बुझ्नको लागि चाहिँ अब यो एक्सिस अफ रोटेसनको रेफरेन्सबाट होइन, यो एक्सिस अफ रोटेसनदेखि चाहिँ मानिदिउँ तपाईँले यो डिस्टेन्स होइन, यहाँ मैले यो यहाँ चाहिँ तपाईँले फोर्स लाउनुभयो भने तपाईँ आफै इमेजिन गर्नु होइन, आफ्नै ढोकालाई चाहिँ ट्राई गरी हेर्नु। अब यहाँबाट चाहिँ फोर्स लाउँदाखेरि चाहिँ तपाईँले अलिक धेरै फोर्स लाउनुपर्छ क्या, एज कम्पेयर टु यहाँबाट फोर्स लाउँदाखेरि होइन। यो ढोकाको यहाँबाट फोर्स लाउँदाखेरि चाहिँ अलिकति धेरै फोर्स लाउनु पर्यो है, यो ढोकालाई घुमाउनको लागि, यो ढोकालाई लाउनको लागि। तर यही ढोकामा चाहिँ यदि यहाँ किनाराबाट चाहिँ फोर्स लाउने हो भने चाहिँ अलिकति कम फोर्स लाउनु पर्ने भयो क्या, यही ढोकालाई लगाउनको लागि। सो अब यहाँबाट के बुझ्न सकिन्छ भन्दाखेरि चाहिँ हाम्रो यो टर्क चाहिँ जुन यो एक्सिस अफ रोटेसनदेखि जहाँ हामीले फोर्स लाउने जुन त्यो डिस्टेन्स छ हो, त्यो डिस्टेन्ससँग पनि डाइरेक्टली प्रोपोर्सनल छ भनेर चाहिँ यसरी यहाँबाट म्याथमेटिकली बुझ्न सक्यो। अब यो दुईटा रिलेसनलाई कम्बाइन गर्दाखेरि के हुन्छ भन्दाखेरि चाहिँ हाम्रो टर्क इज डाइरेक्टली प्रोपोर्सनल टु फोर्स टाइम्स डिस्प्लेसमेन्ट हुन्छ। अब यो प्रोपोर्सनालिटीलाई इक्वालिटीमा बदल्नको लागि के गर्नु पर्यो भन्दाखेरि चाहिँ हामीले के भनेर एज अ प्रोपोर्सनालिटी कन्स्ट्यान्ट हाल्नु पर्यो। अनि एफ टाइम एस भयो। अब यो सबैलाई चाहिँ यदि 1 मान्ने हो भने, युनिटको लागि डिफाइन गर्ने हो भने चाहिँ टर्क पनि 1 हुने भयो, यो फोर्स पनि 1 न्युटन र डिस्प्लेसमेन्ट पनि 1 न्युटन भएपछि यो के पनि 1 हुने भयो। अनि त्यो के चाहिँ फेरि यही ब्याक इन्टु द यो के अरे इक्वेसनमा हाल्दाखेरि चाहिँ हाम्रो टर्क टाउ इज इक्वल टु के हुन्छ भन्दाखेरि चाहिँ फोर्स टाइम्स डिस्प्लेसमेन्ट हुने भयो क्या। अब यहाँ यसरी म्याथमेटिकल्ली देखियो कि केही कुरा घुमाउनको लागि चाहिँ हामीलाई फोर्स र डिस्प्लेसमेन्टको प्रोडक्ट चाहिँ चाहिन्छ भनेर चाहिँ म्याथमेटिकल्ली यसरी निस्क्यो क्या यहाँ। हो यसरी चाहिँ हाम्रो यो टर्कको फर्मुला आएको हो क्या। अब यो जुन यो हाम्रो यो फर्मुलाले अझै कति कुराहरू भन्छ क्या। के कुरा हो भन्दाखेरि चाहिँ अब यता लेफ्ट साइडतिर हाम्रो टर्क छ, अर्को राइट साइडतिर हाम्रो फोर्स र डिस्प्लेसमेन्ट छ। सो मानिदिउँ हाम्रो टर्क चाहिँ कति चाहिने हो भन्दाखेरि चाहिँ 50 न्युटन मिटर हो अरे क्या होइन, 50 न्युटन मिटर हो अरे। अब यो 50 न्युटन मिटर टर्क ल्याउनको लागि हामीले अब दुई कुरा चेन्ज गर्न सकियो क्या। एउटा भनेको त फोर्सलाई कम गर्न सकियो र यो के अरे डिस्टेन्सलाई चाहिँ टाढा बनाउन सक्यो। अर्को भनेको फोर्सलाई चाहिँ धेरै गर्न सक्यो, अर्को भनेको डिस्टेन्सलाई चाहिँ कम गर्न सक्यो क्या। अब यसको मतलब चाहिँ के हुन्छ त, यसको यस्तो गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अब यहाँ यो ढोकाको सिनारियोमा हामी देख्न सक्छौँ क्या। एक्सिस अफ रोटेसनको यदि नजिकैबाट चाहिँ फोर्स लाउने हो भने चाहिँ धेरै फोर्स लाउनु पर्यो।
यदि एक्सिस अफ रोटेसनदेखि चाहिँ अलिक टाढा किनाराबाट चाहिँ यदि ढोका लाउनको लागि फोर्स लाउनु पर्यो भन्दाखेरि चाहिँ अलिकति कम फोर्स लाउनु पर्यो क्या। यो चाहिँ एउटा ह्युज डिफरेन्स हो क्या, है। जुन म यहाँ म्याथमेटिकली देखाइदिन्छु है, यो 50 न्युटन मिटर चाहिँ कसरी आउन सक्छ भन्दाखेरि चाहिँ एउटा भनेको चाहिँ 10 न्युटनको फोर्स हुन सक्यो टाइम्स 5 मिटर हुन सक्यो र अर्को भनेको यही 50 न्युटन मिटर कसरी आउँछ भन्दाखेरि चाहिँ एउटा भनेको 5 न्युटनको फोर्स हुन सक्यो, अर्को भनेको 10 मिटर हुन सक्यो र यो दुईटा सिनारियो चाहिँ रियल लाइफमा चाहिँ निकै ठुलो चाहिँ यसले रोल खेल्छ क्या। एउटा इक्जाम्पल भन्न चाहन्छु है। अब यदि तपाईँले कपाल काट्ने कैँची र यदि फलाम काट्ने कैँची हेर्नुहुन्छ भने चाहिँ फलाम काट्ने कैँचीको चाहिँ जुन त्यो इफोर्ट लाउने डिस्टेन्स हुन्छ है, जुन त्यो एक्सिस अफ रोटेसनदेखि चाहिँ हाम्रो जुन थिच्ने ठाउँको डिस्टेन्स हुन्छ त्यो चाहिँ अलिक ठुलो हुन्छ क्या, एज कम्पेयर टु त्यो कपाल काट्ने कैँचीको चाहिँ गर्दाखेरि। र यस्तो किन हुन्छ भनेर भन्दाखेरि चाहिँ यहाँ देखिन्छ क्या। अब यहाँ के भन्छ भन्दाखेरि चाहिँ टर्क कम्प्लिट हुनको लागि चाहिँ फोर्स चाहिँ धेरै हाल्नुपर्छ भन्ने जरुरी छैन क्या। यदि फोर्स चाहिँ कम लगाएर चाहिँ डिस्टेन्स चाहिँ बढाइदिने हो भने चाहिँ हामी त्यो टर्कलाई कम्प्लिट गर्न सकिन्छ भनेर चाहिँ हामीलाई यो कुराले भनिएको छ क्या, यो टर्कको फर्मुलाले। यो कुरालाई अझै मजाले इमेजिन गर्ने हो भने चाहिँ एउटा लामो रडको मद्दतले चाहिँ तपाईँ होइन एउटा 500 केजी या भनौँ 1000 केजी भन्दा माथिको ढुङ्गालाई चाहिँ तपाईँ पल्टाउन सक्नुहुन्छ क्या आफ्नो हातले। आफ्नो हातको बलले चाहिँ त्यत्रो ठुलो ढुङ्गालाई तपाईँ डिस्प्लेस गराउन सक्नुहुन्छ। यो यदि टर्कलाई चाहिँ मजाले एप्लाई गर्नुभयो भने क्या, जुन हामीले क्लास 9मा चाहिँ सिम्पल मेसिनमा लिभरहरू पढेको थियौँ नि, त्यो पनि इन्डाइरेक्टली हामीले त्यहाँ टर्कै पढिएको थियौँ क्या, टर्कै कन्सेप्टलाई चाहिँ त्यहाँ पढिएको हो क्या त्यहाँ। अब हामी यो टर्कको अलिकति एङ्गल रिलेटेड कुरा गरौँ। अब यहाँ मैले अहिले के भने भन्दाखेरि चाहिँ फोर्स र डिस्प्लेसमेन्टको यदि एक आपसमा एङ्गल पर्पेन्डिकुलर भयो भने मात्रै टर्क चाहिँ हुन्छ भनेर भने। तर मानिदिउँ यो ढोका लगाउनको लागि तपाईँले डायगोनली तरिकाले छड्के तरिकाले फोर्स लगाउनुभयो भने त तब पनि त यो ढोका त लाग्न त लाग्छ। ढोका लाग्नु भनेको हाम्रो टर्क कम्प्लिट हुनु हो। सो यो कुरा चाहिँ कसरी काम गरिएछ भनेर बुझ्नको लागि चाहिँ अब यही ढोकालाई चाहिँ अब हामी टप भ्यूबाट यसरी चाहिँ कन्सिडर गरौँ। यही यताकै ढोका हो तर यो ढोकालाई चाहिँ अब टप भ्यूबाट माथिबाट हेर्दाखेरि चाहिँ यस्तो हुने भयो क्या। अब यो ढोकालाई चाहिँ यदि हामीले छड्के तरिकाले फोर्स हाल्ने हो भने होइन डायगोनल तरिकाले यसरी फोर्स लगाउने हो भने त तब पनि त यो ढोका त लाग्नेछ, लाग्नु भनेको हाम्रो टर्क हुने हो। सो मानिदिउँ यो डायगोनल फोर्सलाई एफ मान्ने हो भने अब यो डायगोनल फोर्सको दुईवटा कम्पोनेन्ट हुन्छ। एउटा भनेको यो डिरेक्सनमा कम्पोनेन्ट हुन्छ भने अर्को भनेको यो डिरेक्सनमा कम्पोनेन्ट हुन्छ। र मानिदिउँ यहाँ एङ्गल थीटा बनाएको छ भनेर मानिदिउँ भने जुन हाम्रो चाहिएको कम्पोनेन्ट भनेको त यो कम्पोनेन्ट हो नि त, किन भन्दाखेरि यो पर्पेन्डिकुलर छ यो ढोकासँग अनि हामीलाई चाहिएको पनि यही हो। सो यो कम्पोनेन्ट चाहिँ हाम्रो कति हुन्छ भन्दाखेरि चाहिँ एफ साइन थीटा हुन्छ क्या, एफ साइन थीटा हुन्छ। अनि अब चाहिँ हामी अब टर्क निकाल्छौँ क्या। अब टर्क कस्तो हुन्छ भन्दाखेरि चाहिँ टर्क इज इक्वल टु यो फोर्स भयो एफ साइन थीटा भन्ने फोर्स हाम्रो भयो पर्पेन्डिकुलर कम्पोनेन्ट अनि टाइम्स के हुन्छ भन्दाखेरि चाहिँ जुन यो एक्सिस अफ रोटेसन छ, यो एक्सिस अफ रोटेसनदेखि जहाँ फोर्स लगाइएको छ त्यहाँसम्मको डिस्टेन्स, यसलाई अहिले मानिदिउँ एस भनेर मानिदिउँ। सो यो पनि हाम्रो अर्को एउटा टर्ककै फर्मुला हो क्या। तर सिचुएसन कस्तो भयो भन्दाखेरि चाहिँ हाम्रो फोर्स चाहिँ डायगोनल्ली भयो। अन्त डायगोनल फोर्सको चाहिँ हामीले पर्पेन्डिकुलर कम्पोनेन्ट निकालेर चाहिँ मल्टिप्लाई गरेको चाहिँ यो एउटा अर्को नयाँ फर्मुला हो। र यो फर्मुलाले हामीलाई सबै कुरा भनिदिन्छ क्या। यदि साइनको भ्यालु चाहिँ है यो थीटाको भ्यालु चाहिँ यदि 90 डिग्री हालिदिने हो भने त जुन हाम्रो यो छड्के फोर्स थियो यो फोर्स त सिधा हुने भयो होइन, एङ्गल 90 डिग्री भएर चाहिँ एकदम पर्पेन्डिकुलर हुने भयो। अनि साइन 90 भनेको हाम्रो 1 हो क्या। अनि हाइएस्ट भ्यालु आउने भयो क्या। मतलब यो टर्क लाउँदाखेरि चाहिँ हाम्रो हाइएस्ट टर्क हुने भयो। त्यसै गरी यदि साइनको भ्यालु चाहिँ घटाउँदै घटाउँदै 0मा लाने हो भने त साइन 0 भनेको हाम्रो 0 हो। सो 0 हुँदाखेरि के हुने भयो भन्दाखेरि चाहिँ हाम्रो के अरे यो टर्कै हुने भएन क्या। यसलाई यसरी इमेजिन गर्दा हुन्छ क्या, जुन हाम्रो यो ढोका भयो यो ढोकाकै एलोङ प्यारलल्ली हामीले यसरी फोर्स लगाइरहेछौँ क्या। अब यहाँबाट तपाईँले फोर्स लाउनुभयो भने त न ढोका यता जान्छ न उता जान्छ। सो 0 हुन्छ भन्नुको मतलब नै यही हो क्या। र यो पनि हाम्रो सिचुएसन अनुसार युज गरिने टर्कको फर्मुला नै हो। र यदि योभन्दा अगाडि वर्क डनको फर्मुलामा क्रस प्रोडक्टको मैले फर्मुला लेख्दाखेरि साइन थीटा हुन्छ भनेर चाहिँ देखाएको थिएँ नि। अब यो के अरे टर्क भनेको पनि हाम्रो क्रस प्रोडक्टै हो। अनि यहाँ पनि साइन थीटा आइरहेछ। सो यो क्रस प्रोडक्टले कसरी काम गर्छ भनेर पनि यहाँबाट अलिकति अन्दाजा लाउन पनि सकिन्छ क्या यो फर्मुला हेरेर। अब हामी थोरै यो टर्क भर्सेस कपलको बारेमा बुझ्नेछौँ।
सबैभन्दा सुरुमा त यो कपल भनेको के हो फिजिक्समा यो कुरालाई बुझौँ। फिजिक्समा कपल भनेको चाहिँ यदि 2 वटा इक्वल र अपोजिट फोर्स है, 2 टा इक्वल हुनुपर्यो फोर्स तर डिरेक्सन चाहिँ तिनीहरूको अपोजिट छ भने अनि यदि त्यो 2 टा फोर्सको डिस्टेन्स चाहिँ एस छ भने हैन, एस छ भने चाहिँ हो त्यस्तोलाई चाहिँ कपल भनिन्छ क्या। अब यो पिक्चरमा हेर्नुहुन्छ भने चाहिँ यो 2 टा हाम्रो इक्वल र अपोजिट फोर्स छ हैन, यो यसको डिरेक्सन तल छ भने यसको डिरेक्सन माथि छ र यो 2 टा फोर्सको म्याग्निट्युड चाहिँ बराबर छ। र यदि 2 टा इक्वल र अपोजिट फोर्सको डिस्टेन्स चाहिँ यदि यस छ भने जुन एबी भनेर मैले रातो लाइनले देखाएको छु, अनि हो यस्तो सिचुएसनलाई चाहिँ हामी कपल भनेर भन्छौँ क्या। यसलाई कहिलेकाहीँ मोमेन्ट अफ कपल पनि भनेर भनिन्छ है। र यसलाई कसरी क्याल्कुलेट गरिन्छ भन्दाखेरि चाहिँ मानिदिउँ मोमेन्ट अफ कपल एम इज इक्वल टु के हुन्छ भन्दाखेरि चाहिँ यो 2 टा फोर्स मध्येमा कुनै एउटा फोर्स हैन एफ भनेर मानिदिउँ, कुनै एउटा फोर्स टाइम्स हाम्रो यो डिस्टेन्स हुनेछ क्या एस। र यो चाहिँ हाम्रो मोमेन्ट अफ कपलको फर्मुला हो क्या। अब यो कपलको चाहिँ हाम्रो रियल लाइफ इक्जाम्पल चाहिँ के हो भनेर भन्नुपर्दाखेरि चाहिँ रोटेसन मोसनमा कपलले केही कुरा घुमाउने कामै गर्छ क्या। र यसको इक्जाम्पल के लिन सक्यो भन्दाखेरि चाहिँ हाम्रो बोतलको बिर्कोलाई लिन सकिन्छ। जुन हाम्रो बोतलको बिर्को घुमाउँदाखेरि चाहिँ कन्सेप्ट भनेको चाहिँ हाम्रो यो कपलकै युज भइएको हुन्छ क्या। र यसो हेर्नुहुन्छ भने टर्क र कपल त उस्तै देखियो नि त। रोटेसन मोसनमा दुईटाले घुमाउने नै काम गरिएछ। दुईटैको फर्मुला हेर्नुहुन्छ भने फोर्स टाइम्स डिस्प्लेसमेन्ट नै मल्टिप्लाई भइएछ। दुईटै हाम्रो भ्याक्टर क्वान्टिटी नै हो। तर यसको मतलब यो हो कि टर्क र कपल दुईटै उस्तै हो भनेर भन्नुपर्दाखेरि चाहिँ धेरै हदसम्म चाहिँ उस्तै हो, तर यो दुईटामा एउटा मेजर डिफरेन्स भने चाहिँ छ। अब हो त्यो मेजर डिफरेन्स चाहिँ के हो त हो त्यसलाई बुझौँ ल। अब अघि पनि भनिहालेँ दुईटैको फर्मुला उस्तै हुन्छ। अब डिफरेन्स चाहिँ के हो त हो त्यसलाई बुझौँ। अब यो ढोकाको कन्सिडर गर्दाखेरि चाहिँ ढोका खोल्नु भनेको, ढोका लाउनु खोल्नु भनेको हाम्रो टर्कको इक्जाम्पल हो। सो टर्क क्याल्कुलेट गर्दाखेरि चाहिँ के गरिन्छ जहिले पनि भन्दाखेरि चाहिँ जुन यो डिस्प्लेसमेन्ट छ है, यो जुन टर्कको फर्मुलामा यो हाम्रो डिस्प्लेसमेन्ट जुन डिस्टेन्स छ, त्यो डिस्टेन्स चाहिँ जहिले पनि हाम्रो एक्सिस अफ रोटेसनको रेफरेन्समा लिन्छ क्या। यसको मतलब के हो भन्दाखेरि चाहिँ यदि एक्सिस अफ रोटेसन चेन्ज भयो भने जुन हाम्रो टर्कको म्याग्निट्युड पनि चेन्ज हुन्छ क्या। भन्नुको मतलब के हो भन्दाखेरि चाहिँ टर्कको क्याल्कुलेसन गर्दाखेरि चाहिँ एक्सिस अफ रोटेसनसँग डिपेन्डेन्ट छ क्या। जुन यो डिस्प्लेसमेन्ट भनेको चाहिँ एक्सिस अफ रोटेसनसँग डिपेन्डेन्ट छ। सो इन अदर ह्यान्ड जुन यो कपल क्याल्कुलेट गर्दाखेरि चाहिँ हाम्रो एक्सिस अफ रोटेसनसँग डिपेन्डेन्ट हुँदैन क्या, इन्डिपेन्डेन्ट छ। अब यो बिर्को खोल्दाखेरि हाम्रो एक्सिस अफ रोटेसन त यहाँ हुन्छ नि त होइन, यहाँ हुन्छ। सो अब यो एक्सिस अफ रोटेसन मानिदिउँ अब यहाँ पुग्यो भने चाहिँ यो कपलको जुन म्याग्निट्युडमा केही पनि फरक पर्दैन क्या। किन भन्दाखेरि कपलमा जुन यो डिस्प्लेसमेन्ट एस भन्ने चाहिँ कसरी कन्सिडर गरिन्छ भन्दाखेरि चाहिँ दुईटा इक्वल र अपोजिट फोर्स चाहिँ कति टाढा छ त एक आपसमा भनेर हो त्यो डिस्टेन्सलाई चाहिँ कन्सिडर गरिन्छ क्या। सो यो कपलको क्याल्कुलेसन गर्ने बेलामा चाहिँ हाम्रो यो एक्सिस अफ रोटेसनसँग चाहिँ इन्डिपेन्डेन्ट हुन्छ क्या। अनि यो रिलेटेड चाहिँ तपाईँहरूको ओल्ड इज गोल्डमा मैले एउटा क्वेसन देखेको थिएँ होइन, गिभ रिजन टाइपको क्वेसन। त्यहाँ के भनिएको थियो भन्दाखेरि चाहिँ बोतलको बिर्को चाहिँ एउटा औँलाले घुमाउँदाखेरि किन गाह्रो हुन्छ र त्यही बोतलको बिर्कोलाई दुईटा औँलाले घुमाउँदाखेरि चाहिँ किन सजिलो हुन्छ भनेर भनेको थियो क्या। अब हो त्यो कुराको चाहिँ रिजन भनेको चाहिँ हाम्रो यही टर्क भर्सेस कपल हो क्या। अनि हो त्यस्तो गिभ रिजनमा चाहिँ अब के लेख्न सकियो भन्दाखेरि चाहिँ जब हामी बोतलको बिर्कोलाई दुई औँलाले घुमाउँछौँ त्यो कन्सेप्ट भनेको चाहिँ हाम्रो कपल हो। र जब हामी एउटा औँलाले घुमाउँछौँ त्यो कन्सेप्ट भनेको चाहिँ हाम्रो टर्क हो। र जब हामी कपल चाहिँ क्याल्कुलेसन गर्छौँ जुन हाम्रो डिस्प्लेसमेन्ट हुन्छ त्यो चाहिँ एक्सिस अफ रोटेसनसँग इन्डिपेन्डेन्ट हुन्छ। र इन अदर ह्यान्ड हाम्रो टर्क क्याल्कुलेट गर्ने बेलामा चाहिँ जुन त्यो डिस्प्लेसमेन्ट चाहिँ एक्सिस अफ रोटेसनसँग डिपेन्डेन्ट हुन्छ। र कपलको क्याल्कुलेसनमा चाहिँ जुन त्यो डिस्प्लेसमेन्टको म्याग्निट्युड चाहिँ अलिकति धेरै हुन्छ एज कम्पेयर टु हाम्रो टर्कको चाहिँ क्याल्कुलेसनसँग। त्यही भएर चाहिँ बोतलको बिर्कोलाई दुईटा औँलाले घुमाउँदाखेरि चाहिँ सजिलो भएको हो भनेर चाहिँ यसरी लेख्न सक्नु पर्यो क्या। र मान्छु कि मैले मुखैले भनिदिएँ, तर यो सबै मैले गिभ रिजनहरू यो अहिले पढाएको यो भिडियोमा सबै कुराहरू चाहिँ मैले मेरो वेबसाइटमा चाहिँ मेन्सन गरिदिएको छु। तल लिङ्क चाहिँ तल डिस्क्रिप्सनमा हुनेछ। वेबसाइटमा गएर चाहिँ भिजिट गरेर पास्ट क्वेसन के कस्तो क्वेसनहरू सोधिएको थियो सबै कुरा चाहिँ तपाईँ त्यहाँ हेर्न सक्नुहुनेछ क्या। तीर्थल एकाडेमीको युट्युब च्यानलमा चाहिँ हामी कन्सेप्टहरूलाई मात्रै क्लियर गर्ने काम गर्छौँ क्या। अब हामी फाइनली यो भिडियोको लागि चाहिँ अन्तिम टपिक के हुनेछ भन्दाखेरि चाहिँ रिलेसन बिट्विन टर्क एन्ड एङ्गुलर एक्सिलरेसन। यो भनेको चाहिँ हाम्रो यो फर्मुला हो क्या। जुन हाम्रो के अरे टर्कको चाहिँ रोटेसनल मोसनको कन्टेक्समा चाहिँ हाम्रो फर्मुला भनेको चाहिँ
टर्क इज इक्वल टु हाम्रो मोमेन्ट अफ इनर्सिया आई टाइम्स एङ्गुलर एक्सेलरेसन हुन्छ। यो फर्मुलालाई मैले यो रोटेसनल डायनामिक्सको चाहिँ पहिलो पाठमा पनि यो मोमेन्ट अफ इनर्सिया बुझाउने बेलामा पनि यो फर्मुलालाई मैले त्यहीँ डिस्क्राइब गरेको थिएँ। तर अब हामी यो फर्मुलालाई फेरि हेर्नेछौँ क्या। किन भन्दाखेरि यो अलिकति इम्पोर्टेन्ट देखियो क्या। किन भन्दाखेरि हाम्रो यो जुन करिकुलम अपडेट भएको छ, यो करिकुलम अपडेटमा चाहिँ हेर्नुहुन्छ भने चाहिँ यो हाम्रो 1.5 मा हेर्नुहुन्छ भने इस्टाब्लिस द रिलेसन बिट्विन टर्क एन्ड एङ्गुलर एक्सेलरेसन अफ अ रिजिड बडी भनेर चाहिँ यहाँ मेन्सन गरिएको छ क्या। मतलब यो टर्क र एङ्गुलर एक्सेलरेसनको चाहिँ रिलेसन चाहिँ इस्टाब्लिस गर्न चाहिँ सिक्नु भनेर चाहिँ यहाँ मेन्सन गरिएको छ। सो यसको मतलब के हो भन्दाखेरि चाहिँ यो इम्पोर्टेन्ट छ भनेर बुझ्न सकिन्छ। इक्जाममा कसरी पनि सोधिन सक्छ भन्दाखेरि चाहिँ हाम्रो इस्टाब्लिस द रिलेसन बिट्विन टर्क एन्ड एङ्गुलर एक्सेलरेसन त भइगयो। अर्को भनेको टर्क र हाम्रो मोमेन्ट अफ इनर्सियाको पनि निकाल भनेर पनि भन्न सोधिन सक्छ क्या। त्यो भनेको पनि हाम्रो यही फर्मुला नै हो क्या। सो यो फर्मुला चाहिँ कसरी आयो भनेर चाहिँ अब हामी यो भिडियोमा हेर्नेछौँ र रिलेसन पनि अलिकति हामी बुझ्नेछौँ। अब यो हाम्रो यो फर्मुलालाई प्रुभ गर्नको लागि चाहिँ एउटा इमेज कन्सिडर गरौँ। अब यो इमेजमा चाहिँ के छ भन्दाखेरि चाहिँ जुन यो बल जस्तो देखिएको छ यसलाई चाहिँ मैले पोइन्ट मास भनेर चाहिँ कन्सिडर गरेको छु। र यो पोइन्ट मास चाहिँ हाम्रो एमएन भन्ने एक्सिस अफ रोटेसनको एलङ वरिपरि घुमिरहेछ र डिस्टेन्स कति छ भन्दाखेरि चाहिँ एक्सिस अफ रोटेसन र यो पोइन्ट मासको चाहिँ आर डिस्टेन्समा छ। र यो बल चाहिँ वरिपरि किन घुम्यो भन्दाखेरि चाहिँ आफ्टर यो हाम्रो टेन्जेन्सियली एफ फोर्स लगाएपछि चाहिँ यो वरिपरि घुम्यो भनेर चाहिँ यहाँ मैले फिगरमा मैले देखाउन खोजेको छु। अब यदि तपाईँलाई यो फर्मुला चाहिँ होइन डेराइभ गर भनेर भन्यो भने चाहिँ तपाईँले यति इमेज बनाएर चाहिँ ल्याङ्ग्वेज चाहिँ लेख्नुपर्ने हुन्छ क्या। अब ल्याङ्ग्वेज के लेख्ने भन्दाखेरि चाहिँ यस्तो लेख्न सक्यो, कन्सिडर अ पोइन्ट मास है रोटेटिङ एराउन्ड द एक्सिस अफ रोटेसन एमएन एट अ डिस्टेन्स आर फ्रम द एक्सिस अनि आफ्टर होराइजेन्टल टेन्जेन्सियल फोर्स इज एप्लाइड। अब यो ल्याङ्ग्वेज लेख्न तपाईँ जान्ने हुन्छ होइन। अब फ्री राइटिङ गर्न त मैले तपाईँहरूलाई सिकाउनु पर्दैन, फ्री राइटिङ लेख्न सक्नुहुन्छ। र अब यसपछि यहाँ के लेख्ने भन्दाखेरि चाहिँ वी नो ड्याट भनेर लेख्ने। अनि वी नो ड्याट चाहिँ के हो भन्दाखेरि चाहिँ हामीलाई टर्क इज इक्वल टु के हो भनेर थाहा छ भन्दाखेरि चाहिँ फोर्स टाइम्स हाम्रो यो के अरे आर भनेर डिस्टेन्स भनेर थाहा छ, अगाडि पढेको त्यो फोर्स टाइम्स आर भनेर लेख्न सक्यो। र फेरि टर्क इज इक्वल टु के, अब यो फोर्सलाई के लेख्न सकिन्छ भन्दाखेरि चाहिँ एमए लेख्न सकिन्छ। एमए मास इन्टु एक्सेलरेसन ड्यु टु ग्राभिटी, यो न्युटनको सेकेन्ड ल हो। अब एमको ठाउँमा एम भयो। अब ए को ठाउँमा यो भनेको ए भनेको चाहिँ हाम्रो लिनियर एक्सेलरेसन हो। अब सर्कुलर मोसनमा चाहिँ लिनियर एक्सेलरेसन र यो के अरे एङ्गुलर एक्सेलरेसनको रिलेसन भनेको चाहिँ हाम्रो यो हो क्या। लिनियर एक्सेलरेसन ए इज इक्वल टु आर टाइम्स एङ्गुलर एक्सेलरेसन अल्फा हुन्छ क्या। यो फर्मुला हामीले क्लास 11मा पनि डेराइभ गरेको थियौँ। अब यही कुरा यहाँ सब्स्टिट्युट गर्दाखेरि के हुने भयो भन्दाखेरि चाहिँ आर टाइम्स एङ्गुलर एक्सेलरेसन टाइम्स हाम्रो आर हुने भयो। त्यसै गरी टर्क इज इक्वल टु के हुने भन्दाखेरि चाहिँ एम भइहाल्यो। अब आर दुइटा भयो नि त, यो एउटा आर अर्को आर भइसकेपछि एम आरको स्क्वायर टाइम्स हाम्रो एङ्गुलर एक्सेलरेसन हुने भयो। अनि फेरि इज इक्वल टु टर्क इज इक्वल टु के हुने भन्दा चाहिँ यो एमआर स्क्वायरलाई चाहिँ हामी मुभमेन्ट अफ इनर्सिया भनेर भनिन्छ। एमआर स्क्वायरलाई चाहिँ हामी आईले डिनोट गरिन्छ। किन भन्दाखेरि यो हाम्रो मुभमेन्ट अफ इनर्सिया हो। किन हो कसरी हो भनेर चाहिँ मैले रोटेसन डाइनामिक्सको चाहिँ मैले पहिलो भिडियोमा चाहिँ यो कुरालाई बुझाउन कोसिस गरेको छु। यो फर्मुला मात्रै होइन है, अहिलेसम्म मैले अपलोड गरेको भिडियोमा चाहिँ यो दुइटै फर्मुलालाई चाहिँ मैले मजाले बुझाइदिएको छु क्या। यदि तपाईँलाई यो दुइटा फर्मुलामा केही कन्फ्युजन छ भने, डाउट छ भने चाहिँ मेरो त अगाडिको भिडियोहरूलाई चाहिँ हेर्न सक्नुहुनेछ। सो अब हामी यो आईको यो के अरे एमआर स्क्वायरको ठाउँमा आई सब्स्टिट्युट गर्दा के हुने भयो भन्दाखेरि चाहिँ आई टाइम्स हाम्रो एङ्गुलर एक्सेलरेसन हुने भयो। सो फाइनली हाम्रो टर्कको फर्मुला चाहिँ इन कन्टेक्स्ट अफ रोटेसन डाइनामिक्सको फर्ममा चाहिँ के हुने छ भन्दाखेरि चाहिँ हाम्रो मोमेन्ट अफ इनर्सिया टाइम्स एङ्गुलर एक्सेलरेसन हुने रहेछ। अब यति मात्रै फर्मुला देखाएर पनि हुँदैन क्या, तपाईँले अलिकति चाहिँ कन्क्लुजन लेख्नुपर्ने हुन्छ। यदि 3 मार्क्स 4 मार्क्समा चाहिँ यदि यो कुरालाई सोधिएको छ भने चाहिँ। अब यदि तपाईँहरूको बुकमा हेर्नुहुन्छ भने चाहिँ यही हाम्रो फर्मुलालाई चाहिँ धेरैवटा पोइन्ट मासहरू कन्सिडर गरेर चाहिँ डिफाइन गरिएको छ क्या। अब बुकको हुबहु नै याद गर्नुपर्छ भन्ने छैन क्या। अलिकति आफ्नो क्रिएटिभिटी पनि युज गर्न सक्यो। एउटा पोइन्ट मासको लागि डिफाइन गर्न सक्यो। अब यहाँ मैले एक्ज्याक्टली हो त्यही गरिरहेको छु क्या। अब हामी कन्क्लुजनमा चाहिँ के लेख्न सकिन्छ भन्दाखेरि चाहिँ अब यहाँ के सोधेको छ भन्दा टर्क र एङ्गुलर एक्सेलरेसनको रिलेसन थाहा पा भनिएछ। यो हाम्रो भनेको टर्क हो र यो अल्फा भनेको हाम्रो एङ्गुलर एक्सेलरेसन भयो। अब यदि हामीले यो मुभमेन्ट अफ इनर्सिया जुन यो आईलाई चाहिँ एज अ कन्स्ट्यान्ट मान्ने हो भने त अब यो कन्स्ट्यान्टलाई यो इक्वेसनबाट निकालिदिँदाखेरि के हुन्छ भन्दाखेरि चाहिँ हाम्रो
टर्क इज डाइरेक्टली प्रोपोर्सनल टु हाम्रो के अरे यो एङ्गुलर एक्सेलरेसन हुन्छ होइन, यो लेख्न सकियो। अब यो मेरो अगाडिको भिडियो हेर्नुहुन्छ भने यो कुरालाई फिल गर्नुहुनेछ क्या किन यस्तो लेखियो भनेर। अब हामीले कन्क्लुजनमा चाहिँ के लेख्न सकिन्छ भन्दाखेरि चाहिँ यो लेख्न सक्यो क्या, द टर्क रिक्वायर्ड टु रोटेट एन अब्जेक्ट इज डाइरेक्टली प्रोपोर्सनल टु इट्स एङ्गुलर एक्सेलरेसन एजुमिङ द मुभमेन्ट अफ इनर्सिया इज कन्सट्यान्ट भनेर यो कुरा यसरी लेख्न सकिन्छ क्या। अब अहिले पो हामीलाई माथि क्वेसनमा टर्क र एङ्गुलर एक्सेलरेसनको चाहिँ रिलेसन थाहा पा भनेर भनिएछ। अब मानिदिउँ इक्जाममा चाहिँ तपाईँलाई टर्क र हाम्रो मुभमेन्ट अफ इनर्सियाको चाहिँ रिलेसन थाहा पा भनेर सोधेको थियो भने चाहिँ हाम्रो यहाँसम्म चाहिँ एक्ज्याक्टली हुबहु सेमै हुनेछ। अब यहाँदेखि चाहिँ हामी के गर्छौँ भन्दाखेरि चाहिँ यो एङ्गुलर एक्सेलरेसनलाई चाहिँ कन्सट्यान्ट मान्नेछौँ। एङ्गुलर एक्सेलरेसनलाई कन्सट्यान्ट मानेपछि के हुन्छ भन्दाखेरि चाहिँ हाम्रो टर्क इज डाइरेक्टली प्रोपोर्सनल टु मुभमेन्ट अफ इनर्सिया हुन्छ। अब यही कुरालाई चाहिँ अब यही तलकै यस्तै ल्याङ्ग्वेज बनाएर चाहिँ हामी कन्क्लुजनमा लेख्न पनि सकिन्छ क्या। अब यही कन्क्लुजन लेख्नुपर्छ भन्ने पनि छैन क्या, अर्को एउटा कन्क्लुजन पनि बन्न सक्छ क्या। कस्तो भन्दाखेरि चाहिँ अब मानिदिउँ यो इक्वेसनमा चाहिँ यो जुन हाम्रो एङ्गुलर एक्सेलरेसनलाई चाहिँ 1 युनिट बनाउने हो भने के हुन्छ भन्दाखेरि चाहिँ हाम्रो यही इक्वेसन के हुने भयो भन्दाखेरि चाहिँ टर्क इज इक्वल टु हाम्रो मुभमेन्ट अफ इनर्सिया हुने भयो। किन भन्दाखेरि हाम्रो यो एङ्गुलर एक्सेलरेसनलाई चाहिँ 1 युनिट मान्यौँ क्या हामीले, 1 मान्यौँ। अब यहाँबाट कन्क्लुजन के गर्न सकियो भन्दाखेरि चाहिँ 1 युनिट एङ्गुलर एक्सेलरेसनले जति टर्क प्रोड्युस गर्छ त्यो टर्कको एमाउन्ट चाहिँ हाम्रो त्यो बडीको मुभमेन्ट अफ इनर्सियासँग चाहिँ इक्वल हुन्छ है भनेर पनि लेख्न सक्यो क्या। यस्तो सबै कुराहरू चाहिँ तपाईँ आफै पनि गर्न सक्नुहुन्छ क्या, यदि तपाईँले क्रिएटिभ तरिकाले चाहिँ पढ्नुभयो भने क्या। घुगन्ती पढाइलाई चाहिँ साइडमा राखेर यदि क्रिएटिभ तरिकाले डिप लर्निङ गरेर होइन, एकदम क्रिटिकल थिङ्किङ गरेर होइन, मेरो युट्युब च्यानल तिर्ताल एकाडेमीको युट्युब च्यानल हेरेर चाहिँ पढ्नुभयो भने चाहिँ यस्तो क्रिएटिभ थिङ्किङहरू तपाईँको दिमागमा आफै आउनेछ क्या। सो यो भिडियोको लागि चाहिँ हाम्रो यति नै भयो। अब नेक्स्ट भिडियोमा चाहिँ हामी एङ्गुलर मोमेन्टम र ल अफ कन्जर्भेसन अफ एङ्गुलर मोमेन्टमलाई चाहिँ पढ्नेछौँ र तपाईँको इक्जाम पोइन्ट अफ भ्यूबाट चाहिँ यो टपिक चाहिँ एकदमै इम्पोर्टेन्ट छ क्या। किन भन्दाखेरि यो टपिकबाट चाहिँ एकदमै कन्सेप्चुअल क्वेसनहरू बन्छ र क्वेसन बनाउनेले चाहिँ मेरो हिसाबबाट यदि यो च्याप्टरबाट क्वेसन बनाउँछ भने चाहिँ 70 या 60% चाहिँ त्यसले एङ्गुलर मोमेन्टम या ल अफ कन्जर्भेसन अफ एङ्गुलर मोमेन्टमको कन्सेप्टमा बनाउँछ जस्तो लाग्छ क्या। सो यो भिडियोको लागि चाहिँ यति नै र जाँदै गर्दाखेरि चाहिँ एउटा कुरा के भन्न चाहन्छु भन्दाखेरि चाहिँ फाइनल इक्जाम हो है, नोट त अवश्य चाहिन्छ र नोट बनाउने क्रममा एउटा एडभाइस म के दिन चाहन्छु भन्दाखेरि चाहिँ नोट तबसम्म नबनाउनुहोस् जबसम्म चाहिँ तपाईँलाई पढेको कुराहरू चाहिँ लिटरली फिल हुँदैन क्या। अब अहिले हामीले टर्कको बारेमा कति कुरा बुझ्यौँ नि त। यदि तपाईँले यो भिडियो बुझ्नुभयो या बुझ्नु भएन भने दुईचोटि हेर्न सक्नुहुन्छ, या केही डाउटहरू छ भने तल मलाई कमेन्टमा क्वेसनिङ गर्न सक्नुहुन्छ या च्याट जिपिटी गर्न सक्नुहुन्छ। सो त्यो आफ्नो जिज्ञासा जुन त्यो आफ्नो क्युरियोसिटी त्यो आफ्नो जुन क्रिएटिभिटीलाई चाहिँ एकदम फुल्ली अनलक गर्नुहोस् क्या। र फाइनली यदि तपाईँलाई चाहिँ अब यो कुरा महसुस भएन या मैले यो अब यो भिडियोलाई चाहिँ मजाले बुझेँ या भनौँ यो च्याप्टरलाई चाहिँ मैले मजाले महसुस गरेँ, अब यो तपाईँलाई जब महसुस हुन्छ अब चाहिँ तपाईँ नोट बनाउनुहोस् क्या। अनि नोट बनाउने बेलामा चाहिँ के गर्नुहोस् भन्दाखेरि चाहिँ कपी र कलम लिनुहोस् र एकान्तमा गएर बस्नुहोस्। यदि तपाईँ एकान्त प्रेमी हो या एकान्तमा चाहिँ तपाईँको दिमाग अलिकति मजाले काम गर्छ भने र अहिले के कुरा बुझ्नुभयो त होइन, यो भिडियो हेरेर या भनौँ आफ्नो रिसर्च गरेर चाहिँ के कुरा बुझ्नुभयो त्यो सबै कुरा चाहिँ त्यो कपीमा उतार्नुहोस् क्या। चाहे त्यो है एसेको फर्ममा हुन सको होइन, चाहे त्यो एउटा टपिक वाइज हुन सको होइन, तर आफैले चाहिँ लेख्नु पर्यो क्या। अब यो आफैले लेख्ने क्रममा चाहिँ म मान्छु कि कतिवटा स्पेलिङहरू मिस्टेक हुनसक्छ होइन, ग्रामर मिस्टेक हुनसक्छ होइन, तर आफैले चाहिँ लेख्नुहोस् र कम्प्लिट गर्नुहोस्। अब त्यो लेखेको कुराको चाहिँ ग्रामर इम्प्रुभ गर्नको लागि चाहिँ तपाईँ च्याट जिपिटी इस्तेमाल गर्न सक्नुहुन्छ क्या। च्याट जिपिटीमा चाहिँ त्यो कुराहरू लेखेको कुराहरू सबै मेन्सन गर्नुहोस् र ग्रामर चेक गर्दै र मलाई सिका पनि भनेर भन्ने हो क्या। अनि त्यसले सबै कुरा भनिदिन्छ होइन, यो ठाउँमा चाहिँ तैँले यस्तो लेख्नुपर्ने हो, यस्तो लेखेको रहेछस्। अनि यहाँबाट के अर्को सिक्न सकिन्छ भन्दाखेरि चाहिँ तपाईँको इन्डाइरेक्टली तपाईँको आफ्नो ग्रामर होइन, राइटिङ स्किल पनि तपाईँको इम्प्रुभ हुनेछ क्या। अनि जुन त्यो च्याट जिपिटीले चाहिँ सच्याइदिएको जुन त्यो फर्मेट छ त्यो फर्मेटलाई चाहिँ अब फेरि आफ्नो चाहिँ अब चाहिँ रियल नोटमा चाहिँ अब त्यो कुरालाई सार्नुहोस् क्या होइन, A to Z सबै सार्नुहोस्। अनि हो यसरी नै यदि तपाईँले इन्टायर च्याप्टरलाई चाहिँ यसरी नै नोट बनाउनुहुन्छ भने चाहिँ यसको फाइदा कति छ क्या। पहिलो फाइदा भनेको के हो भने च्याप्टरको त्यो नोट बनाउने सम्ममा
तपाईँले त्यो च्याप्टरलाई घोक्नै पर्दैन। तपाईँको सबकन्सियस माइन्डमा त्यो सबै कुरा तपाईँलाई याद भइसकेको हुन्छ क्या। र हाम्रो नोट लेखाउने तरिका चाहिँ ठ्याक्क उल्टो हुन्छ क्या। जुन सर म्याडमले स्कुल कलेजमा जुन व्हाइट बोर्डमा लेखाइदिएको चाहिँ हामी हुबहु ए टु जेड सबै सार्छौँ र हामीले मोस्ट अफ द टाइम हामीले त्यो कुरा बुझेको पनि हुँदैनौँ र इक्जाम आउने बेलामा हो त्यही कुरा हेर्ने हो, जुन हामीले बुझेको पनि हुँदैन अनि हामी लिटरली घोक्न जान्छौँ क्या त्यही कुरालाई। अनि घोकेपछि त इक्जाम पास गर्न गाह्रो भइहाल्ने भयो। र अर्को फाइदा भनेको चाहिँ के हो भने यो यसरी पढ्दाखेरि चाहिँ रिभिजन गर्न एकदमै सजिलो हुन्छ क्या। अब यो बिर्सिने ह्याबिट भनेको त नेचुरल कुरा हो है, जस्तो पनि जान्ने विद्यार्थीहरू बिर्सिन्छ नि। तर जब तपाईँ आफूले आफै लेखेको नोट चाहिँ यसरी हेरेर चाहिँ पढ्न थाल्नुहुन्छ, तब तपाईँलाई सबै कुरा रियलाइज हुनेछ क्या है। यो नोट लेख्ने बेलामा चाहिँ तपाईँले के कस्तो फिल गरेर लेख्नु भएको त्यो त सबै क्या मतलब त्यो सबै कुरा तपाईँलाई एकैछिनमा चाहिँ रिकल हुनेछ क्या। किन भन्दाखेरि त्यो तपाईँले आफै लेखेको कुरा हो नि त। अब मानिदिउँ तपाईँले त्यही नोट चाहिँ कुनै अरू साथीलाई चाहिँ दिनुभयो भने त्यो साथीले चाहिँ त्यो तरिकाले बुझ्दैन कुनै पनि हालतमा जुन तरिकाले तपाईँले बुझ्नु भएको छ क्या। यही कुरा हो क्या डिफ्रेन्स भनेको चाहिँ। र हो यो लेखाइलाई चाहिँ भनिन्छ हाम्रो नोट क्या, प्योर अर्ग्यानिक नोट। यदि तपाईँले यो मैले भनेको तरिकाले चाहिँ पढ्नुहुन्छ भने चाहिँ क्लास 12 को इक्जाम त तपाईँ मज्जाले पास गर्नुहुनेछ क्या है। यसको लागि प्रुफ भनेको चाहिँ म आफै नै हो क्या। म 12 क्लासमा हुँदाखेरि यही तरिकाले नै पढेर जान्थेँ क्या म। र यस्तो तरिकाको पढाइको फाइदा भनेको चाहिँ स्कुल सीमितमा मात्रै छैन क्या, यसले तपाईँलाई जिन्दगीमा अझै कति कुराहरू सिकाउने छ क्या। र यहाँ है यही एडभाइस हो है, यो एडभाइसलाई चाहिँ फलो गर्नुहोस्, तपाईँ चेन्ज आफै महसुस गर्नुहुनेछ। र अन्तिममा म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ तिर्ताल एकाडेमीको हाम्रो वेबसाइट पनि छ र यो अहिले यो भिडियोमा हामीले के पढ्यौँ है, त्यो सबैको चाहिँ मैले एमसिक्युजहरू होइन जुन हामीले कन्सेप्टहरूलाई डिस्कसन गरेको थियौँ, त्यही कन्सेप्टहरूलाई चाहिँ युज गरेर चाहिँ मैले एमसिक्युजहरू बनाएको छु क्या। अनि अर्को भनेको एडिसनल रिसोर्सेसहरू छ भन्नुको मतलब पास्ट क्वेसन होइन विगतमा चाहिँ के कस्ता क्वेसनहरू सोधिएको थियो त यो च्याप्टरबाट होइन, यो सबै कुरा चाहिँ मैले मेरो वेबसाइटमा मेन्सन गरिदिएको छु क्या। र अहिले यो च्याप्टरमा यो भिडियोमा चाहिँ के पढ्यौँ यो सबै कुराको मैले आर्टिकल फर्ममा पनि लेखिदिएको छु। त्यो सबै कुरा चाहिँ तपाईँ यो तिर्ताल एकाडेमीको वेबसाइटमा भिजिट गरेर त्यहाँबाट पढ्न सक्नुहुन्छ है, इन्जोय गर्न सक्नुहुन्छ। या म तल लिङ्क डिस्क्रिप्सनमा पनि हालिदिनेछु र यो सबै कुरा फ्री छ। र यदि यो भिडियोबाट केही नयाँ नौलो कुराहरू सिक्नुभयो भने चाहिँ यो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गर्न सक्नुहुनेछ। र भिडियो यत्रो बेरसम्म हेरिदिनु भएकोमा चाहिँ तपाईँहरूलाई धेरै धेरै धन्यवाद।